देश विदेश में हुने सबै नेपालीका लागि likenepal.com हामी माझ विशेष अतिथिको रूपमा यस रिपोर्टर्स क्लबका अध्यक्ष एवं पत्रकार रिपोर्टर्सका अध्यक्ष सम्पूर्ण अध्यक्षमा महानुभावहरू र कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म आजको यस कार्यक्रम केही पनि कुरा नगरिकन पुनः यहाँलाई स्वागत गर्दै आफ्नो भाइ भेट लिन चाहन्छु। छोटो मिठो स्वागत पत्रको लागि आरटीआई एडिटर्स नेपालका उपाध्यक्ष एवं कलाकार हाम्रो देश नेपालमा गणतन्त्र दिवसको पूर्व सन्ध्यामा जुन किसिमको सूचनाको हक सम्बन्धी कार्यक्रममा हामीले बहस गरिरहँदाखेरि हाम्रो बिचमा आज प्रमुख अतिथि हुनुहुन्छ कृष्ण हरि बास्पोत, तपाईँले ताली बजाएर महत्त्वपूर्ण काम गर्नुभएको छ र आजको कार्यक्रमको सभापति जीवन थापाजीलाई पनि तपाईँले ताली बजाएर एकदम अहिलेको अवस्थामा अति आवश्यक काम गर्नुभएको छ। त्यसैले म लामो भाषण गर्न चाहन्न। सूचनाको हक तथा एकीकृत विकास इन्टरनेसनल नेपालले जे सुरुवात गरेको छ त्यसमा हामी सबै पत्रकारको समर्थन तपाईँहरूलाई छ। 12-15 हजार पत्रकार तपाईँहरूको साथमा रहने म कार्य गर्छु। विस्तारको अहिलेको अवस्थाको कुरा गर्दाखेरि हामी जुन ठाउँमा छौँ त्यो सूचनाकै कारण हो, सूचनाको पहुँचकै कारण हो। गाउँमा बस्तीमा कुना काप्चामा यतिखेर जसरी सूचनाको हक सम्बन्धी बहस भइरहेको छ त्यसमा कृष्ण हरि बास्पोटाजीको महत्त्वपूर्ण भूमिका छ। त्यसैले हामी सबैले फेरि एकपल्ट हाम्रो देशमा आएको दिनमा मञ्च बस्ने म सज्जनहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। अहिलेको अवस्थामा हाम्रो लागि नभइ नहुने कुरा भनेको सूचना हो। यदि जोसँग सूचना छ त्यो सफल व्यक्ति बन्छ। विश्वमा जहिले पनि तपाईँले हेर्नुभएको होला पछिल्लो समय राजनीति गर्ने राजनेता अथवा अमेरिकाको राष्ट्रपतिदेखि भारतको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीदेखि नेपालको राष्ट्रपति अथवा चिनको राष्ट्रपतिदेखि प्रधानमन्त्री सबैको तपाईँले इतिहास हेर्नुभयो भने, हिस्ट्री हेर्नुभयो भने, राम्रोसँग निहाल्नुभयो भने, अध्ययन गर्नुभयो भने तपाईँहरूसँग राम्रो सूचना यदि जोसँग छ त्यही सफल पत्रकार हुन्छ। त्यसैले तपाईँले अहिलेको अवस्थामा सूचनाको पहुँच ग्रामीणमुखी जनतालाई पुर्याउनको लागि यो पुस्ताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। यो पुस्ता हामी सबैको साझा पुस्ता हो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू जस्ता आदरणीय अग्रज युवा पुस्तालाई, युवा युवतीलाई हात जोडेर आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सूचनाको हक सम्बन्धी जुन किसिमको अधिकार छ तपाईँ हामी सबैको त्यो साझा अधिकार हो। म वास्तुका सरलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अझै पनि जनताले चाहे जतिको सूचना राज्यले दिएको छैन यसको लागि हामीले अब पहल गर्नुपर्छ। जनताले कति सूचना चाहेका छन् सूचनाको हक अधिकारको हाम्रो बहस गरिरहँदाखेरि सिंहदरबारमा मन्त्री परिषदको बैठक बसिरहँदाखेरि सरकारको प्रवक्ताले आएर क्याबिनेटको डिसिजन सुनाइरहँदाखेरि के सबै सूचना हामीले पाएका छौँ पाएका छैनौँ? अब त्यो अधिकार हामीले लिनुपर्छ। हामी सबैले त्यतातिर हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ। कुनै पोलिटिकल पार्टीको बैठक बसिरहँदाखेरि नेताहरूले समझदारी गरेर बाहिर निस्किँदाखेरि के सबै सूचना हामीले पाएका छौँ पाएका छैनौँ? अब पाउनुपर्छ। त्यो सूचनाको अधिकार हाम्रो हो। त्यो सूचना हामीले लिन सक्नुपर्छ। सूचना लिनको लागि तपाईँहरू जस्तो जुझारु एकदम सशक्त प्रभावकारी युवा पुस्ता अगाडि आउनुपर्छ। त्यसमा ऋषि धमला जहिले पनि तपाईँको साथमा रहने प्रण गर्न चाहन्छु। आदरणीय उपस्थित मैले त सचेन मैले लामो भाषण गर्दिनँ भन्दा भन्दै पनि कृष्ण हरि सर मैले गरेँ किनभने अहिलेको अवस्थामा युवा पुस्ताले भाषण गर्ने एक्सन खोजेको छ। तपाईँ जस्तो व्यक्ति चाहिएको छ हामीलाई। त्यसैले गर्दाखेरि हामी सबैले अब गणतन्त्रको पूर्व सन्ध्यामा नेपालमा आजको दिनमा अहिलेको अवस्थामा गणतन्त्र ल्याउनको लागि सबैको सहयोग र समर्थन थियो। नेपाली जनताको साझा हो गणतन्त्र। त्यसैले त्यसलाई संस्थागत गर्नु हामी सबै सञ्चारकर्मीको दायित्व र जिम्मेवारी हो। त्यसैले आज हामीले एउटा यो हलमा रिपोर्टर्स नेपालको सञ्चारकारी कक्षमा एउटा प्रण गरौँ। देशका सबै शीर्ष नेताहरू आएर यहाँ बोल्नुभएको छ। देशका हरेक तौरका व्यक्तिहरू यहाँ आएर बोल्नुभएको छ। तर उहाँहरूले कति बोल्नु भएको छ सही, कति सूचना हामीलाई दिनुभएको छ, आगामी दिनमा हामीले समीक्षा गरौँ, बहस गरौँ र सही सूचना जनताको बिचमा पुर्याउनको लागि म कहिले पनि कोहीसँग पनि सम्झौता गर्दिनँ।
जहिले पनि तपाईको साथमा रहने प्रविधाले यहाँबाट बिदा हुन्छ। नमस्कार।